नमस्कार, स्वागत छ जियो पोलिटिकल लेन्समा। विश्व राजनीतिमा राष्ट्र बीचका सम्बन्धहरू कहिल्यै पनि स्थिर रहँदैनन्। कहिले घनिष्ठ मित्र बनेका राष्ट्रहरू पनि केही निर्णयले टाढिन्छन् त कहिले इतिहासका पुराना सम्बन्धहरू फेरि नयाँ रूपमा बलियो बन्छन्। दुश्मनीबाट सुरु भएर मित्रतामा बदलिएको अमेरिका र बेलायत बीचको सम्बन्धमा धेरै उतार चढावहरूको बावजुद पनि सधैँ मजबुत रहने गरेको छ, जसको इतिहास 8 दशकभन्दा लामो छ। सन् 1946 को एक भाषणमा बेलायती पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलले अमेरिका र बेलायत बीचको सम्बन्धलाई विशेष सम्बन्ध अर्थात् स्पेशल रिलेसनसिप भनेर परिभाषित गरेका थिए। दोस्रो विश्वयुद्ध सकिनासाथ सँगै युद्ध लडेका सहयात्रीहरू तत्कालीन सोभियत सङ्घ, अमेरिका र बेलायत बीच सम्बन्ध बिग्रिरहेको अवस्थामा सोभियत सङ्घले पूर्वी युरोपेली राष्ट्रहरूमा कम्युनिस्ट शासन विस्तार गर्न खोजिरहेको थियो। त्यति बेला बेलायतको आर्थिक अवस्था कमजोर हुँदै गएको थियो भने उसको औपनिवेशिक साम्राज्य पनि धराशायी हुँदै गइरहेको थियो। चर्चिलको भनाइको अर्थ यो थियो कि यदि अङ्ग्रेजी बोल्ने दुई राष्ट्रहरू एक भएको खण्डमा विश्वका कुनै पनि देशहरूले युद्ध गर्ने हिम्मत गर्न सक्ने छैनन्। मार्च 5, 1946 मा अमेरिकाको मिजौरी स्थित वेस्टमिनिस्टर कलेजमा दिइएको उनको यो भाषणले रुसी नेतृत्वको साम्यवादी धारको विरुद्धमा अमेरिकी नेतृत्वको पुँजीवादी धारको निर्माणदेखि नेटो जस्तो शक्तिशाली सैन्य गठबन्धनको निर्माण गर्नमा निकै महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। यो भाषण दिँदै गर्दा चर्चिल प्रधानमन्त्रीको पदमा भने थिएनन्। उनले निर्वाचन हारेका थिए। यद्यपि चर्चिल सत्तामा नभए पनि उनले भनेका कुराहरू सुनिन्थे र मानिन्थे। चर्चिलको उक्त भाषणको 8 दशकपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चर्चिललाई पुनः सम्झिएका छन्। गत फेब्रुअरी 28 मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरे यता अमेरिका र बेलायत बीचको सम्बन्धमा चिसोपना बढेको छ। राष्ट्रपति ट्रम्प बेलायती प्रधानमन्त्री केयर स्टार्मरसँग रुष्ट छन्। त्यसो त ट्रम्प र स्टार्मरका बीचमा राजनीतिक आइडियोलोजीको दूरी पनि त्यति नै बढी छ। 2024 को राष्ट्रपति निर्वाचनमा बेलायती लेबर पार्टीका झन्डै 100 जना कार्यकर्ताहरू अमेरिकामा आएर कमला ह्यारिसको चुनाव प्रचारमा सहयोग गरेका थिए। ट्रम्पले यसलाई विदेशी हस्तक्षेप भनेर आलोचना गरेका थिए। वामपन्थी लेबर पार्टीका बेलायती प्रधानमन्त्री केयर स्टार्मर र दक्षिणपन्थी रिपब्लिकन पार्टीका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बीचमा सैद्धान्तिक दूरी रहे पनि उनीहरू एक आपसमा भेट्दाखेरि एक अर्काको प्रशंसा गर्न भने छाड्दैनन्। 2025 को फेब्रुअरीमा राजा चार्ल्स तृतीयको चिठीसहित व्हाइट हाउस छिरेका स्टार्मरले अमेरिकी राष्ट्रपति ट्रम्पलाई प्रसन्न बनाएका थिए। उनको त्यति बेलाको भ्रमणमा अमेरिका र बेलायत बीचको द्विपक्षीय व्यापार सम्झौतालाई सहज बनाउन निकै महत्त्वपूर्ण भूमिका खेलेको थियो। उक्त भ्रमणपछि सुधारिएको दुई देश बीचको सम्बन्ध इरान युद्ध पश्चात पुनः चिसिएको थियो। सम्बन्ध चिसिनाको कारण हो हिन्द महासागरमा रहेको सानो टापु डिएगो ग्रासियामा रहेको ब्रिटिस स्वामित्वको सैन्य अड्डा प्रयोगको सम्बन्धमा। ट्रम्प प्रशासनले इरानका मुख्य सैन्य र आणविक केन्द्रहरूमा आक्रमण गर्न डिएगो गार्सियाबाट आफ्ना लडाकु जहाजहरूलाई उडान भर्ने अनुमति मागेको थियो। तर प्रधानमन्त्री केयर स्टार्मरले यो अनुमति दिन अस्वीकार गरे। स्टार्मरले बेलायतले आफ्नो भूमिबाट हुने यस्तो आक्रमणलाई अनुमति दिएको खण्डमा यो युद्धमा बेलायतको प्रत्यक्ष संलग्नता मानिने कानुनी खतराको तर्क दिएका थिए। वास्तवमा उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरु गर्न लागेको यो युद्धलाई एउटा अनावश्यक द्वन्द्व भनेर व्याख्या गरेका थिए र बेलायतलाई यसमा नफसोस् भनेर उनी सतर्कता अपनाइरहेका थिए। यसका साथसाथै बेलायती नागरिक र व्यापारिक मार्गहरूमा इरानले हमला गर्न सक्ने डर पनि उनमा थियो। यद्यपि यो स्थिति लामो समयसम्म भने टिक्न सकेन। जब इरानले साइप्रसमा रहेको बेलायती सैन्य अड्डा र डिएगो गार्सियामा नै क्षेप्यास्त्र प्रहार गर्यो, तब स्टार्मरले आफ्नो निर्णय बदल्न बाध्य भए। उनले आफ्नो देशको सुरक्षाका लागि भन्दै अमेरिकालाई सीमित रूपमा सैन्य अड्डा प्रयोग गर्न अनुमति दिएका थिए। तर बेलायतले गरेको ढिलाइले गर्दा ट्रम्प प्रशासनसँगको सम्बन्धमा ठूलो दरार आइसकेको थियो। ट्रम्पले स्टार्मरलाई कमजोर नेताको संज्ञा दिएर दुई देश बीचको कूटनीतिक सम्बन्धमा
तनाव उत्पन्न भएको थियो। बेलायती प्रधानमन्त्री स्टार्मरको आनाकानी र ढिलाइका कारण असन्तुष्ट रहेका ट्रम्पले गत मार्च 3 मा सार्वजनिक रूपमै आफ्नो फ्रस्ट्रेसन पोखेका थिए। ट्रम्पले स्टार्मरलाई इङ्गित गर्दै हामी जोसँग डिल गरिरहेका छौँ उनी विन्स्टन चर्चिल होइनन् भनेका थिए। वास्तवमा ट्रम्पले चर्चिलको नाम लिएर स्टार्मरलाई साहसी र विश्वसनीय सहयोगी नभएको आरोप लगाएका थिए। विशेष सम्बन्धका सहयात्रीहरूको बीचको सम्बन्धमा चिसोपना बढिरहेकै बेला बेलायती राजा चार्ल्स तृतीयले अमेरिकाको 4 दिने राजकीय भ्रमण गरेका छन्। बेलायतको राजाको आलङ्कारिक भूमिका रहे पनि उनको भ्रमणले सफ्ट पावर डिप्लोमेसीको भूमिका खेलेको छ। उनको भ्रमण दुई देशबीचको सम्बन्ध सुधार मात्र होइन, युरोप र अमेरिकाको साझेदारी र नेटोको अपरिहार्यतालाई समेत जोड दिएको छ। भ्रमणको दोस्रो दिनमा राजा चार्ल्सले अमेरिकी कङ्ग्रेसको संयुक्त सदनलाई सम्बोधन गरेका थिए भने सोही दिन राष्ट्रपति ट्रम्प र प्रथम महिलाद्वारा राष्ट्रपति भवन व्हाइट हाउसमा आयोजित राजकीय भोज अर्थात् स्टेट डिनरमा पनि सहभागी भएका थिए। बेलायतको उपनिवेशबाट स्वतन्त्र भएको 250औं वर्षको वर्षगाँठको पूर्व सन्ध्यामा राजा चार्ल्सले कङ्ग्रेसको संयुक्त सदनमा गरेको सम्बोधनलाई ऐतिहासिक सम्बोधन मानिएको छ। राष्ट्रपतिहरूले सम्बोधन गर्ने संयुक्त सदनमा सत्ता पक्ष र प्रतिपक्ष दुवै च्याम्बरका सहभागीहरू उठेका दृश्यहरू बिरलै देख्न पाइन्छ। तर राजा चार्ल्स तृतीयको सम्बोधनमा भने पटक पटक दुवै च्याम्बरका सांसदहरूले उठेर स्ट्यान्डिङ ओभिएसन दिएका थिए। संसद र स्टेट डिनरको दुवै सम्बोधनमा राजा चार्ल्स तृतीयले चर्चिलको विशेष भनाइ स्पेशल रिलेसनसिप अर्थात् विशेष सम्बन्धलाई नै जोड दिएका थिए। राजा चार्ल्स तृतीयले आफ्नो सम्बोधनहरूमा बेलायत र अमेरिका बीचको सम्बन्धलाई विवादबाट जन्मिएको तर साझा मूल्यमा आधारित एक विशेष साझेदारीको रूपमा चित्रण गरे। उनले अमेरिकी संसदमा बोल्दै दुवै देशको लोकतन्त्रको जग म्याग्ना कार्टा र कानुनी शासनमा रहेको उल्लेख गर्दै शक्ति सन्तुलन र व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्नुपर्नेमा जोड दिएका थिए। उनले ऐतिहासिक शत्रुतालाई बिर्सेर कसरी दुई राष्ट्रले विश्वको सबैभन्दा बलियो रणनीतिक गठबन्धन बनाए भन्ने कुरालाई पनि स्मरण गराए। विशेष गरी वर्तमान राजनीतिक अस्थिरताको समयमा उनले अमेरिकालाई आफ्नो लोकतान्त्रिक आदर्श र विश्वव्यापी नेतृत्वबाट पछि नहटी बेलायतसँगको मित्रतालाई अझ प्रगाढ बनाउन आह्वान गरेका थिए। सुरक्षा र भविष्यको चुनौतीका सन्दर्भमा राजाले नेटोको अपरिहार्यता र युक्रेनप्रतिको अटुट समर्थनलाई आफ्नो भाषणको केन्द्रबिन्दु बनाएका थिए। उनले सेप्टेम्बर 11 को घटना स्मरण गराउँदै नेटोले कसरी अमेरिकाको रक्षामा भूमिका खेलेको थियो भन्ने कुरा पनि स्मरण गराए, जसले गर्दा ट्रम्प प्रशासनको नेटोप्रतिको संशयपूर्ण दृष्टिकोणलाई एक कूटनीतिक जवाफ मार्फत उनले नेटोको अपरिहार्यतालाई जोड दिएका थिए। स्टेट डिनरमा उनले भावनात्मक सम्बन्ध र जलवायु परिवर्तन जस्ता विश्वव्यापी सङ्कट समाधानमा साझा कदम चाल्नुपर्ने आवश्यकता औल्याएका थिए। समग्रमा यी दुवै सम्बोधनले बेलायत र अमेरिका बीचको सम्बन्ध केवल व्यापार र सैन्य शक्तिमा मात्र नभई साझा इतिहास, संस्कृति र भविष्यको लोकतान्त्रिक स्थिरतामा पनि टिकेको सन्देश दिएका थिए। स्टेट डिनरमा राजा चार्ल्सले राष्ट्रपति ट्रम्पलाई प्रदान गरेको सरप्राइज उपहारले पनि ठूलो कूटनीतिक सन्देश दिएको थियो भने धेरैको ध्यान पनि खिचेको थियो। राजा चार्ल्सले 1944 मा दोस्रो विश्वयुद्धमा प्रयोग गरिएको रोयल नेभीको एसएमएस ट्रम्प नाम गरेको महत्त्वपूर्ण पनडुब्बीको पित्तलको घण्टी उपहार दिएका थिए। उपहार प्रदान गर्दै गर्दा राजाले यदि तपाईँलाई कहिल्यै हाम्रो आवश्यकता पर्यो भने यो घण्टी बजाउनु होला भन्दै ठट्टा पनि गरेका थिए। राजा चार्ल्सको स्वागत सम्बोधन र स्टेट डिनरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा गरिएको सम्बोधनको सार सन्देश पनि मुख्य रूपमा अमेरिका र बेलायत बीचको सम्बन्धलाई ऐतिहासिक र अटुट साझेदारीको रूपमा उनले प्रस्तुत गरेका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई देशबीचको सदियौं पुरानो मित्रता, दोस्रो विश्वयुद्धदेखि कायम रहेको सहकार्य र साझा सुरक्षा हितलाई जोड दिँदै दुवैलाई विश्व स्थिरताको प्रमुख शक्तिका रूपमा चित्रित गरेका थिए। भाषणमा राष्ट्रपति डोनाल्ड ट्रम्पले राजतन्त्रप्रति सम्मान व्यक्त गर्दै बेलायतको परम्परा र योगदानको प्रशंसा गरे भने भविष्यमा व्यापार, सुरक्षा र कूटनीतिक सहकार्य अझ विस्तारित हुने
सङ्केत दिएका थिए। समग्रमा उनको सन्देश व्यक्तिगत सम्मान, ऐतिहासिक सम्बन्ध र रणनीतिक साझेदारीलाई जोड दिनेमा थियो, जसले मित्रता कायम राख्दै राष्ट्रिय हित र वैश्विक नेतृत्वलाई सन्तुलनमा राख्ने कूटनीतिक दृष्टिकोणमा आधारित थियो। राजा चार्ल्सको अमेरिका भ्रमणलाई सामान्य औपचारिकतामा भन्दा पनि ट्रम्प कार्यकालमा चिसिएको अमेरिका र बेलायत र अमेरिका र युरोप बीचको सम्बन्धमा न्यानोपना ल्याउन गरिएको राजनीतिक र प्रतीकात्मक कूटनीतिक प्रयासको रूपमा हेरिएको छ। चर्चिलले 1946मा सुरु गरेको विशेष सम्बन्धको सान्दर्भिकता आज पनि त्यति नै महत्त्वपूर्ण छ र यो केवल इतिहासको कथा मात्र नभई शक्ति सन्तुलन, सुरक्षा र विश्व नेतृत्वको लागि आजको आवश्यकता पनि हो भन्ने कुरा यो राजा चार्ल्स तृतीयको यो भ्रमणले सन्देश दिएको छ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनुहोला। आजसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब पनि गर्नुहोला र यदि यो भिडियो मन परेको खण्डमा लाइक बटन थिचेर यसलाई सक्दो सेयर पनि गरिदिनुहोला। हस्त नमस्कार।